Morning, sir. Morning. मर्निङ Good morning, sir. सुनिरहेको छ होइन त्यसो भए सेयर भएको छ Bacha, sir. पहिला रेकर्डिङ भइसकेको छ होइन गइसकेको रहेछ ल सुरु गरौँ है त जेनरलाइज लिनियर मोडल्स अब यसपालिको चाहिँ नि अहिले चाहिँ तिमीहरूको लास्ट चाहिँ टपिक्स यो जेनरलाइज लिनियर मोडल्स भनेर स्ट्याटिस्टिक्समा पढिसकेको छ होइन अभिनव पढेको पढिसकेको सर छ बेसिक मात्र पढेको छु स्टार्टमा पढिसकेको छ होइन अलिअलि अब यहाँ Yes, पनि sir. भन्छु म ल म सुरु गर्छु अब लिनियर मोडल्स एज प्रोड्युस्ड बाई द एलियम फङ्सन होइन जुन हामीले पहिला गरेका थियौँ मेक सेभरल क्रिटिकल एजम्सन्स नर्मल्ली डिस्ट्रिब्युटेड इरर्स होइन त्यो एजम्सन गर्छौँ हामी नर्मल्ली डिस्ट्रिब्युटेड इरर्स अनि नर्मल डिस्ट्रिब्युटेड हुन्छ भनेर कन्सट्यान्ट भेरिएसन स्ट्यान्डर्ड डेभिएसन चाहिँ भेरिएसन चाहिँ कन्सट्यान्ट नो ट्रेन्ड्स इन रेजिडियल्स रिलेटिभ टु द फिटेड भ्यालुज नो ट्रेन्ड्स इन रेजिडियल्स रिलेटिभ टु फिटेड भ्यालुज है यो तीनवटा चाहिँ एजम्सन चाहिँ क्रिटिकल एजम्सन र गर्छौँ वेन वी युज सिम्पल लिनियर मोडल रिग्रेसन मोडल यो युज गर्दाखेरि when these assumptions will be violated you must use generalized linear models भनेपछि यो तीनवटा कुनै चाहिँ भायोलेट भयो भनेदेखि चाहिँ नि त्यतिखेर चाहिँ हामीले चाहिँ यो एलियमले काम त्यति राम्रोसँग गर्दैन त्यसले त्यसैले चाहिँ हामीले चाहिँ यो जिएलएम चाहिने हुन्छ जेनरलाइज लिनियर मोडल चाहिँ चाहिने हुन्छ है त्यो भनेको जेनरलाइज लिनियर मोडल्स आर इम्प्लिमेन्टेड इन आर विथ जिएलएम फङ्सन GLM function which has the same model syntax as LM and AOV त्यो जस्तै गरेर हुन्छ सिन्ट्याक्स चाहिँ सिमिलर नै छ यिनीहरूको तिनैवटाको GLM, LM र AOV को generalized linear models use likelihood methods so they are fundamentally different in their approach than linear models which use least squares method है त्यतिखेर चाहिँ मैले पनि भनेको थिएँ त्यो सिम्पल लिनियर मोडल युज रिग्रेसन मोडल चाहिँ एसएलआर युज गर्दाखेरि त्यहाँ लिस्ट स्क्वायर मेथड युज हुन्छ भनेर होइन त्यहाँ चाहिँ लिस्ट स्क्वायर मेथड युज गर्छन् एलियममा चाहिँ तर अब चाहिँ हामी लिस्ट स्क्वायर होइन कि लाइक्लिहुड मेथड चाहिँ युज गर्छौँ यो जिएलएममा चाहिँ फरक चाहिँ नि त्यहाँनिर पर्छ भित्रको होइन हामीले भन्दा पनि उसले त्यो कम्प्युटरले आरले गर्ने चाहिँ युज गर्ने त्यो हो इन जेनरलाइज लिनियर मोडल्स यु फिट मोडल्स अफ द फर्म यो जी म्यू वाइ इक्वल्स टु बिटा जेरो सम बिटा जे एक्स जे यो राइट ह्यान्ड साइडको चाहिँ नि पहिलेको जस्तै हो सिम्पल लिनियर मोडलको जस्तै हो होइन रिग्रेसनको जस्तै हो त्यस्तै किसिमको यो खासै त्यस्तो चाहिँ फरक चाहिँ छैन है दुइटैमा चाहिँ सिमिलर नै हुन्छ तर यसमा चाहिँ नि वेयर जी अफ म्यू इज अ फङ्सन तर यहाँ लेफ्ट ह्यान्ड साइडमा चाहिँ अलिक फरक पर्छ यहाँ चाहिँ के हो त जी अफ म्यू अफ वाइ भनेर गर्छौँ हामी दिस इज अ फङ्सन अफ द कन्डिसनल मिन कल द लिङ्क फङ्सन यो जीले चाहिँ नि लिङ्क फङ्सन दिन्छ होइन जी अफ म्यू अफ वाइ इज अ फङ्सन अफ द कन्डिसनल मिन कल द लिङ्क फङ्सन additionally you relax the assumption that y is normally distributed अब चाहिँ y is normally distributed instead you assume that y follows a distribution that's a member of the exponential family you specify the link function and the probability distribution and the parameters are derived through an iterative maximum likelihood estimation procedure है त्यसै अब यो हामीले गर्दाखेरि त्यसमा चाहिँ नि नर्मल्ली गर्दाखेरि त्यसरी हो हैन बाइ ह्यान्ड गर्दाखेरि अब आरमा चाहिँ हामीले धेरै जस्तो चाहिँ नि यो सबै यहाँ भित्र गरिरहेकै हुन्छ है अब यहाँ the GLM function GLMs are typically fit in R through the GLM function. The form of the GLM function is similar to ELM but includes additional parameters. The basic format of the function is U.
बेसिक चाहिँ सिन्ट्याक्स चाहिँ यो जिएलएम को सिन्ट्याक्स चाहिँ फर्मुला है फर्मुला चाहिँ कुन चाहिँ फर्मुला युज गर्ने हो भने चाहिँ हामीले युज गर्ने यो फर्मुलामा यसमा चाहिँ भेरिएबल कतिवटा हुन्छ त्यति चाहिँ त्यहाँ मेन्सन गर्ने त्यो फर्मुला भयो अनि फ्यामिली कुन चाहिँ युज गर्ने त्यो फ्यामिली चाहिँ हैन डिस्ट्रिब्युसनको फ्यामिली कुन चाहिँ युज गर्ने अनि त्यसपछि चाहिँ लिङ्क फङ्सन डाटा यो डाटा चाहियो त्यसपछि चाहिँ हैन यो सिन्ट्याक्स चाहिँ यो हो जिएलएम को है जिएलएम फर्मुला फ्यामिली अनि त्यसपछि डाटा यसमा चाहिँ यो फ्यामिली र लिङ्क फङ्सन हैन यो पनि भनेर कहिलेकाहीँ हामीले यो पनि मेन्सन गर्छौँ लिङ्क फङ्सन पनि त्यो फ्यामिली पनि दिन्छौँ कुन चाहिँ हो भनेर हैन वेयर द प्रोबेबिलिटी डिस्ट्रिब्युसन फ्यामिली एन्ड द करेस्पोन्डिङ डिफल्ट लिङ्क फङ्सन आर गिभन इन टेबल अब चाहिँ है यो कुन कुन फ्यामिली हुन्छ त हामीले लिने चाहिँ फ्यामिली बाइनोमियल फ्यामिली है गौसियन गामा इन्भर्स गौसियन पोइसन क्वाजी बाइनोमियल र क्वाजी पोइसन है यो अब लिङ्क फङ्सनमा चाहिँ बाइनोमियलको लागि लजिट यो डिफल्ट फङ्सन हो यो गौसियनको लागि आइडेन्टिटी गामाको लागि इन्भर्स डट गौसियनको लागि 1/μ² अनि पोइसनको लागि लग क्वाजीको लागि आइडेन्टिटी भ्यारिएन्स अनि कन्स्टेन्ट यो क्वाजीको लागि क्वाजी बाइनोमियलको लागि लजिट यहाँ पनि बाइनोमियलमा जस्तै क्वाजी बाइनोमियलको पनि लागि लजिट नै हो क्वाजी पोइसन भने पोइसनमा जस्तै लग हो यो चाहिँ लिङ्क फङ्सन चाहिँ त्यसले दिने हो हैन यहाँ हामीले दिनुपर्ने फङ्सन्स द्याट सपोर्ट जिएलएम ल सबैले सुनिरहेछ सबैले अभिनव आकाश अमित छ सर ल अब फङ्सन्स द्याट सपोर्ट जिएलएम समरी पहिलेको जस्तै एलियममा जस्तै त्यसले पनि समरी चाहिँ डिस्प्ले गर्छ हैन कोफिसियन्ट्स अथवा सर्टमा COEF लिस्ट द मोडल्स प्यारामिटर्स इन्टरसेप्ट एन्ड स्लोप्स फर द फिटेड मोडल कन्फिडेन्ट इन्टरभल provides confidence intervals model parameters 95% by default residuals पहिलेको जस्तै ANOVA generates an ANOVA table comparing two fitted models plot generates diagnostic plots for evaluating the fit of a model predict त्यो पनि सपोर्ट गर्छ र यहाँ चाहिँ थप चाहिँ डेभियन्स र डिग्री अफ फ्रिडम df.residual है यो चाहिँ नि डिग्री अफ फ्रिडम यिनीहरू चाहिँ सपोर्ट गर्छ भने चाहिँ हामीलाई यो निकाल्न सक्छौं हैन युज गर्न सक्छौं अब क्याल्कुलेटिङ प्रेडिक्टेड प्रोबेबिलिटी इन बाइनरी लजिस्टिक रिग्रेसन पहिले चाहिँ हामी यो बाइनरी फ्यामिलीकै हेर्छौं त्यसमा चाहिँ लजिस्टिक रिग्रेसन द GLM command is designed to perform generalized linear models regression on binary outcome data count data probability data proportion data and many other types अनि यसमा चाहिँ बाइनरी आउटकम डाटा काउन्ट डाटा प्रोबेबिलिटी डाटा प्रोपोर्सन डाटा एन्ड मेनी अदर्स यिनीहरू चाहिँ सिम्पल लिनियर रिग्रेसनमा पहिलेको लिनियर रिग्रेसन मोडलमा चाहिँ नि त्यहाँ चाहिँ नि कन्टिन्युअस थियो हैन हुनुपर्ने चाहिँ नि त्यसैले चाहिँ नि त्यहाँको एजम्पसन छुट्टै चाहिँ नर्मल डिस्ट्रिब्युसन भनेर गर्छौं त्यहाँ चाहिँ कन्टिन्युअस भएको हुनाले अब यहाँ चाहिँ डिस्क्रिट पनि हुन सक्ने भयो त्यसमा चाहिँ नि भनौं बाइनोमियल डाटा भयो yes or no फर एक्जाम्पल हैन सक्सेस अर फेलर काउन्ट डाटा त्यस्तै गरेर यो पनि गर्न सकिन्छ यसमा चाहिँ त्यो चाहिँ एसएलआरमा सकिँदैन हैन लेट्स टेक अ लुक एट अ सिम्पल एक्जाम्पल वेयर वी मोडल बाइनरी डाटा इन द एम्प्टी कार्ड्स डाटा सेट ल तिमीहरुले आर स्टुडियो खोलेछ सबैले खोलेछ अभिनव खोलेछ है छ सर छ अब त्यहाँ एम्प्टी कार्ड्स डाटा सेट निकाल है हामी त्यहाँ भित्र काम गर्छौं अब द भेरिएबल vs indicates whether a car has a V engine or a straight engine. So vs indicates whether a car has a V engine or a straight engine. त्यहाँ हेर त कारको हेडिङमा हेर त्यहाँ के छ एम्प्टी कार्ड्सको
भयो आयो एम्टी कार्सको हस् के छ हेडिङ हेर त्यहाँ चुनौती अभिनव हजुर सर के छ हेडिङ त्यहाँ एम्टी कार्समा एमपीजी सीवाईएल डिस्प एचपी यस्तो यस्तो के छ हैन अब त्यो चाहिँ खोल्यो हैन सबैले खोल्यो हैन सबैले अमित लामिछाने पासाई खोल्यो तिमीहरूले खोल्यो सर खोल्यो भिजन तयार छ सर ल अब हेर we use the GLM function include the variables in the usual way and specify a binomial error distribution as follows यहाँ मोडल चाहिँ हामी यसरी बनाउँछौं GLM फर्मुला VS ओभर हैन रेस्पोन्स भेरिएबल VS ओभर एक्सप्लेनेटरी भेरिएबल वेट र डिस्प्लेसमेन्ट DS डाटा एम्प्टी कार्स फ्यामिली बाइनोमियल है यो कमान्ड टाइप गर अनि समरी मोडेल निकाल हेर त मोडेलमा स्टोर गर्छौं है GLM फंक्सन आर्गुमेन्ट चाहिँ नि फर्मुला इक्वल्स टु VS टिल्ड यो वेट प्लस DS डिस्प भनेपछि हाम्रो डिपेन्डेन्ट भेरिएबल VS इन्डिपेन्डेन्ट भेरिएबल वेट एन्ड डिस्प्लेसमेन्ट डाटा एम्प्टी क्लासबाट फ्यामिली बाइनोमियल र अनि समरी मोडेल निकाल आयो समरी भिजन अमित लामिछाने आयो इनभ्यालिड फर्मुला भन्यो सर मेरो त के भने नि त्यो निकालेको हो सर त्यहाँ के टाइप गर्न बिगारेको होला त्यसो भए चुनौतीको आयो आयो सर ल हेर त त्यहाँ अरूको के छ आयो कि आएन समरी आउनु पर्छ त्यहाँ के टाइप गरेको बिग्रेको होला मनिष निशान आयो सर आयो निशान निलम आयो सर आयो ल हजुर सर आयो अघि कसको आएन भन्दै थियो कसको नआएको मेरो सर भयो भयो ल आयो हैन समरी ल हेर अब यो समरी होइन यस्तै होइन आएको ठीक छ लास्टमा हेर त नल डेभियन्स 43.86 on 31 degrees of freedom residual deviance 21.4 on 29 degrees of freedom and EIC 27.4 भनेर आयो हैन यही हो आएको भिजन चुनौती है नम्बर अफ फिचर स्कोरिङ इटरेसन 6 है अब we see from the estimates of the coefficients that weight influences VS positively यहाँ वेटमा चाहिँ 1.62635 छ तर डिस्प्लेसमेन्टले चाहिँ अलिकति चाहिँ नेगेटिभमा लगेको छ इन्फ्लुएन्स चाहिँ नि हैन वेटको चाहिँ इन्फ्लुएन्स रहेछ 1.62635 भनेर है यो इन्फ्लुएन्स चाहिँ
We see from the estimate that the coefficients that weight influences VS positively, while displacement has a slightly negative effect. The model output is somewhat different from that of an ordinary least squares. Remember, our goal here is to calculate a predicted probability of a V engine for specific values of the predictors, a weight of 2100 pounds and engine displacement of 180 cubic inches. Weight 2100 pounds र इन्जिनको डिस्प्लेसमेन्ट 180 cubic inches छ भने हैन हाम्रो यो भी इन्जिनको उ गर्नुपर्ने हैन निकाल्ने प्रेडिक्सन गर्नुपर्ने. Now for this, to do that, we create a data from frame called new data in which we include the desired values for our prediction. अब अघि भनेको अनुसारको हामी यो राख्छौं है. यो टाइप गरेर न्यू डाटामा स्टोर गर्छौं. data.frame weight equals to 2.1 displacement equals to 180. यो टाइप गरेर न्यू डाटामा स्टोर गर्छौं. data.frame weight equals to 2.1 displacement 180 है. माथि भनेको 2100 pounds को त्यो 1000 मा दिएको हो. त्यहाँ दिएको हैन टेबलमा दिएको 2.1 त्यही भएर. Now we use the prediction function to calculate the predicted probability. अब यसमा include the argument type response in order to get our predictions. है त्यही भएर यो कमान्ड दिन्छ. predict model जुन हामीले कन्स्ट्रक्ट गरेका थियौं. न्यू डाटा यी भर्खर स्टोर गरेको डाटाहरु टाइप रेस्पोन्स हैन रेस्पोन्स ताकि हामी प्रेडिक्सन निकाल्न सकौं. ल हेरेर गरेर हेर. अमित लामिछाने आयो. अमित पासै गर्दैछु सर. गर्दैछौ ल. शिशिर श्वेता आयो. गर्दैछु सर. सकेको छैन. बेजन अभिनव आयो तिमीहरुको आयो हो. चुनौती आयो सर. 0.236 हैन यो प्रेडिक्सन predicted probability is 0.24 approximately. ल सबैको भयो हैन. श्वेता शिशिर भयो हैन. ल यो भयो. यसरी प्रेडिक्सन गर्यौं हैन. अब understanding the model fit in logistic regression output. त्यो अहिकै हो यो है. तिमीहरुले टाइप नगरे पनि हुन्छ. यो सेम आउटपुट है. यो मोडल अनि
अहिलेमा अब हामी यहाँ आउटपुट जुन निकालेको छ त्यसमा हेर्छौँ है we see that weight influences versus positively Vs हैन weight influences Vs positively while displacement has a slightly negative effect हैन माथि मैले अघि देखाएको थिएँ यहाँ स्लाइटली नेगेटिभ छ तर वेटले चाहिँ इफेक्ट गरेको छ 1.6 भनेर हैन नेगेटिभ र वेटको चाहिँ पोजिटिभ छ we also see that the coefficient of weight is non-significant हैन p is greater than 0.05 coefficient of significant 0.05 p is greater than 0.05 while the coefficient of displacement is significant हैन यहाँ coefficient पनि त्यस्तै छ यहाँ कम्पेयर गरेर हैन वेटको चाहिँ नि coefficient 0.275 हैन र त्यस्तै गरेर coefficient चाहिँ डिस्प्लेसमेन्ट चाहिँ सिग्निफिकेन्ट ल पछि चाहिँ अहिले हामी हेरौँ न त्यसलाई चाहिँ बाँकी चाहिँ in fact the estimates coefficients of the predictors weight and displacement are now in units called logits है यहाँ भएको चाहिँ त्यो जुन छ त्यो चाहिँ युनिट्स चाहिँ नि लजिट चाहिँ नि युनिटमा छ है लजिट थाहा छैन लजिट फंक्सन बिजन अभिनव चुनौती थाहा छ लजिट फंक्सन थाहा भएन सर थाहा भएन त्यो चाहिँ लग अफ रेशियो p upon 1 minus p हो है प्रोबेबिलिटी अफ सक्सेस डिवाइडेड बाइ प्रोबेबिलिटी अफ फेलर है त्यो फर्मुला चाहिँ लग अफ p upon 1 minus p अथवा इन टर्म्स अफ x मा भन्ने हो भने लजिट अफ x इक्वल्स टु लग अफ x upon 1 minus x है त्यसरी त्यसकारण चाहिँ त्यो युनिटमा राखेको हुन्छ यो चाहिँ नि in fact the estimates are now in units called logits है डेभियन्स अर्को चाहिँ नि यहाँ अर्को छ डेभियन्स चाहिँ नि दुई ठाउँमा छ यहाँ डेभियन्स चाहिँ नि यो नल डेभियन्स र रेजिडियल डेभियन्स देखिरहेछौ है देखे सबैले श्वेता सञ्जीव भेजन यस सर त्यहाँ अभिनव देख्यो नल डेभियन्स र रेजिडियल डेभियन्स दुई ठाउँमा छ है यो दुई ठाउँमा छ we see the word deviance twice over in the model output deviance is a measure of goodness of fit of a generalized linear model okay? Or rather it's a measure of badness of fit higher numbers indicates worse fit right? Deviance is a measure of goodness of fit of a generalized linear model जुन हामीले मोडल बनायौं हैन generalized or rather it's a measure of badness of fit higher numbers indicate worse fit. R report two forms of deviance, the null deviance and the residual deviance. The null deviance shows how well the response variable is predicted. Okay? How well the response variable is predicted by a model. That includes only the intercept grand mean. The null deviance shows how well the response variable is predicted by a model. For our example, we have a value of 43.9 on 31 degree of freedom. 43.9 43.9 on 31 degrees of freedom. Null deviance. Including the independent variables, weight and displacement, decreased the deviance to 21.4 points on 29 degrees of freedom, a significant reduction in deviance. अर्कोमा चाहिँ नि 21.4 on 29 degrees of freedom. The residual deviance has reduced by 22.46 with a loss of 2 degrees of freedom. Again, देख्यो त्यहाँ समरीमा आउटपुटमा
बेजन, सञ्जीव, शिशिर देखिए सर। देख्यो है यो the residual deviance has reduced by 22.46 with a loss of 2 degrees of freedom. Now, Fisher's scoring algorithm is a derivative of Newton's method for solving maximum likelihood problems numerically. It is a derivative of Newton's method for solving maximum likelihood problems numerically. Information criteria. The archaic information criteria EIC provides a method for assessing the quality of your model through comparison of related models. It's based on the deviance but penalizes you for making the model more complicated. Much like adjusted R squared, its intent is to prevent you from including irrelevant predictors. So, EIC provides a method for assessing the quality of your model through comparison of related model. It's based on the deviance but penalizes you for making the model more complicated, much like adjusted R square जस्तै हैन. Its intent is to prevent you from including irrelevant predictors. Irrelevant चाहिँ predictor or explanatory variable छ नि त्यसलाई हटाउनको लागि सजेसन गर्ने हो आरले. However, unlike adjusted R squared, the number itself is not meaningful if you have more than one similar candidate models where all of the variables of the simpler model occur in the more complex models. Then you should select the model that has the smallest EIC. That has the smallest EIC. So it's useful for comparing models but isn't interpretable on its own. अर्को चाहिँ नि Horsmer-Lamsau goodness of fit. How well our model fits depends on the difference between the model and the observed data. Difference between the model and the observed data. One approach for binary data is to implement a Horsmer-Lamsau goodness of fit test. To implement this test, first install अब अहिले चाहिँ नि यो इन्स्टल गर्दा resource selection भनेर package resource selection R capital छ S capital छ resource को R capital selection को S चाहिँ capital install package resource selection बुझ्यो सबैले चुनौती बेजन हजुर सर गरिरहेको हो इन्स्टल गरिरहेको हजुर भइरहेछ ल इन्स्टल द प्याकेजेस डबल कोट भित्र रिसोर्स सेलेक्सन रिसोर्स को आर क्यापिटल सेलेक्सन को एस क्यापिटल र विदाउट स्पेस दुईटाको बीचमा अमित लामिछाने पासै तिमीहरूले इन्स्टल गरिरहेको हो गर्दैछ सर ल सकियो भने सकियो भन्नु सबैको
इन्स्टल भयो सबैको? भयो सर। भयो है। शिशिर, श्वेता, भयो तिमीहरूको पनि? सञ्जीव? अच्छा ल, लाइब्रेरी रिसोर्स सिलेक्सन भन्यो हैन? यसले लोड गर्छ अब। अर्को चाहिँ नि hostlim.test mtcars $vs त्यहाँबाट एक्सट्र्याक्ट गर्ने फिटेड मोडेल। यो टाइप गरेर हेर। hostlim.test mtcars $vs फिटेड मोडेल। Husmer, let me show goodness of fit. GOF test. Data mtcars $vs fitted model. यो चाहिँ नि रिजल्ट हो। x स्क्वायर्ड 6.5, डिग्री अफ फ्रिडम 8, p भ्यालु 0.5945। आयो यो? भयो अघि? ल, सबैको आयो? सजग आयो तिमीहरूको? जीवन आयो सर। Our model appears to fit well because we have no significant difference between the model and the observed data. That is, the p-value is above 0.05. As with all measures of model fit, we will use this as just one piece of information in deciding how well this model fits. It doesn't work well in very large or very small data sets, but is often useful nonetheless. Our plotting measure. Plotting predicted probabilities. Now we want to plot our model along with the observed data. Although we ran a model with multiple predictors, it can help interpretation to plot the predicted probability that Vs against each predictor separately. So first we feed a GLM for only one of our predictors, weight. पहिलो सुरुमा model underscore weight मा स्टोर गर GLM फर्मुला VS over weight data mtcars family binomial है, family binomial summary model underscore weight। ल, यो टाइप गर। मोडल वेटमा स्टोर गर्ने GLM फर्मुला VS ओभर वेट। हामीले एउटा मात्र लियौं वेट हैन, यसलाई डाटा mtcars फ्यामिली बाइनोमियल अनि समरी त्यसको निकाल्न लगाउने। यो रिजल्ट चाहिँ नि यो आएको आउनुपर्छ।
आयो चुनौती विजन आयो सर ल अरूको पनि आयो सरीक्षा श्वेता श्वेता आउँदैछ सर आउँदैछ यहाँ हामीले युज गरेको मोडेलको चाहिँ नि जिएलएम फर्मुला भिएस हैन यहाँ दियो ओभर वेट फ्यामिली बाइनोमियल डाटा एम्प्टी कार्स To plot our model, we need a range of values of weight for which to produce fitted values. This range of values we can establish from the actual range of values of weight. Range empty cars dollar weight. यहाँबाट निकाल्ने रेन्ज empty cars weight. यो टाइप गर 1.513 देखि 5.4 सम्म हैन रेन्ज चाहिँ त्यो भयो त्यहाँ दिएको डाटा सेटमा चाहिँ नि एम्प्टी कार्समा रहेको वेटको चाहिँ रेन्ज 1.513 to 5.424 A range of weight values from 0 to 6 would be ideal, so we create a sequence of values between 0 and 6 in increments of 0.01. Joining such a large number of closely spaced points will give a smooth appearance to our model. X weight मा स्टोर गर sequence 0, 6, 0.01 हैन from 0 to 6 with interval 0.01 with the difference 0.01 and then we use the predict function to create the model for all of the values of X weight. अब Y weight चाहिँ नि प्रेडिक्ट गर्ने हैन X weight यहाँ निकाली स्टोर गर्यो यहाँ चाहिँ नि सिक्वेन्स 0 to 6 सम्मको डिफरेन्स चाहिँ 0.01 र त्यसपछि प्रेडिक्सन Y weight मोडेल वेट लिस्ट वेट X weight टाइप चाहिँ नि रेस्पोन्स यो टाइप गर रेन्ज अफ वेट चाहिँ नि दिन्छौं हैन निकाल्छौं त्यो 0 to 6 would be ideal सजिलोको लागि so we create a sequence of values from between 0 to 6 in increments of 0.01 joining such a large number of closely spaced points will give a smooth appearance to our model X weight मा स्टोर गर्ने 0 to 6 increment चाहिँ नि 0.01 and then Y weight निकाल्ने Y values X values को माथि गयो भयो अब Y values तल चाहिँ नि प्रेडिक्सन को मोडेल वेट लिस्ट मा चाहिँ नि वेट इक्वल्स टु X weight टाइप रेस्पोन्स टाइप गर्यो सकियो सबैको भयो सर भयो भिजनको पनि भयो अभिनव सजग प्रसिद्ध दीपक भयो र अनि त्यसपछि चाहिँ नि यो नाउ वी प्लट यो टाइप गर प्लट एम्प्टी कार्स डलर वेट एम्प्टी कार्स डलर भर्सस PCH point characteristic 16 X label X axis label weight G Y label VS र लाइन चाहिँ नि X weight Y weight
के भयो आज अमित यिनीहरू चाहिँ नि के भयो अमित पासै गरिरहेको हो हो सर हो आयो त सकेको छैन टाइप गर्न सधैँ सर आउँदैछ ल गर ल ग्राफ आयो भेजन चुनौती आयो सर ल यस्तो ग्राफ आएको हुनुपर्छ अमित पासै आयो के हो पासैको आयो आयो सर ल श्वेता श्वेता हजुर सर आयो आयो ल यो भयो ग्राफ हामीले प्लटिङ गऱ्यौँ होइन एक्स वेट वाइ वेट भनेर होइन एक्स एक्सिसमा वेट जी वाइमा चाहिँ नि भिएस होइन वी क्यान डु द सेम फर डिस्प्लेसमेन्ट अब यो डिस्प्लेसमेन्टको लागि पनि त्यस्तै गरेर गर्न सकिन्छ we can see that for both predictors, there is a negative relationship between the probability that Vs equals to 1 and the prediction variable. As the predictor increase, the probability decreases. है उसको लागि अर्को डिस्प्लेसमेन्टको लागि नि यस्तै गरेर ग्राफ बनाउने है यस्तै गरेर ग्राफ बनाउने नाउ लिङ्क फङ्सन्स एन्ड इन्टरप्रिटेसन अब चाहिँ है अर्को इम्पोर्टेन्ट पार्ट चाहिँ नि लिङ्क फङ्सन्स As a reminder, generalized linear models are an extension of linear regression models that allow the dependent variable to be non-normal. हैन अघि भने जस्तो सुरुमा भने थियो यो एसएलआर चाहिँ नि सिम्पल लिनियर रिग्रेसन मोडल नर्मलको लागि हो हैन त्यहाँ हामी एजुम गर्छौँ नर्मलको लागि स्ट्यान्डर्ड डेभिएसन कन्स्ट्यान्ट भनेर एजुम गर्छौँ तर यहाँ चाहिँ नि यो जिएलएम चाहिँ नि स्पेशली यो नन नर्मलको लागि हो हैन we now fit a GLM to a set of educational related data. Let's read in a data set from an experiment consisting of numeracy test scores, numeracy scores on an anxiety test, and a binary outcome variables success that records whether or not the students eventually succeeded in gaining admission to a prestigious university through an admissions test. अब यसमा विल युज जिएलएम यो डाटा तिमीहरू टाइप गर्नु त लामो हुन्छ होला है म यहाँ के उपाय गर्छौँ एउटा गर्छौँ यसको डाटाहरू न्युमेरेसी यो सक्सेस तिमीहरू टाइप गर्नु त लामो हुन्छ यो डाटाहरू होइन त्यही भएर म यहाँ तिमीहरूलाई सिधै यो डाटा चाहिँ उसमा च्याटमा राखिदिने टाइप गरिदियो भने हुन्छ होला होइन हुन्छ सर हुन्छ सर कपी गरेर हाल्दिनु त्यहाँबाट कपी गर्न नि
गयो च्याट बक्समा सेन्ड हेर त यो तिमीहरू कहाँ गएन क्या हो फेरि अर्कै ठाउँमा गयो क्या हो मैले यहाँ टाइप गरेको अर्कै ठाउँमा परे जस्तो छ हुनुपर्ने च्याट बक्स हो यसमा गर्नुपर्ने मैले अर्कोमा गरेँ यहाँ गर्नुपर्ने त्यो अर्कै ठाउँमा गरेँ ल हेर्दा आयो आयो सर ल हेर त्यहाँ के आएको छ भन्दाखेरि तिमीहरूको न्युमेरेसीमा है कि सी यसरी सेभ गर्ने न्युमेरेसीमा है स्टोर गर्ने सी 6.6 यो डाटाहरू सबै चाहिँ नि ल यो पहिलो सेटको चाहिँ न्युमेरेसी है कि सी 6.6 देखि यहाँसम्म 15.7 सम्मको है यो चाहिँ न्युमेरेसीमा र एङ्सिटीमा चाहिँ नि सी 13.8 देखि लिएर 13.4 सम्मको यो डाटा चाहिँ नि एङ्सिटीमा स्टोर गर्ने र सक्सेसमा चाहिँ नि 0L 0L 1L भनेर चाहिँ नि आएको चाहिँ डाटा चाहिँ नि सक्सेसमा चाहिँ नि हामी स्टोर गर्छौँ है तीनवटामा न्युमेरेसी एङ्सिटी र सक्सेस कपी पेस्ट गर्यो श्वेता भिजन भयो भयो सर भयो चुनौतीको पनि भयो अभिनव भयो सर अनि अरूको अमित लामिछाने पासै भयो भयो सर ल अब यो तीनवटा हामीले डाटा लियौँ है न्युमेरेसीमा यो भने चाहिँ हामीले गर्न खोजेको यो यसमा न्युमेरेसी कन्सिस्टिङ अफ न्युमेरेसी टेस्ट स्कोर्स न्युमेरेसी स्कोर्स अन एन एङ्सिटी टेस्ट एन्ड अ बाइनरी आउटकम भेरिएबल सक्सेस हैन that records whether or not the students eventually succeeded in gaining admission to a prestigious university through an admission test है त्यसको डाटा हो र अनि त्यसपछि यो टाइप गर्ने येमा स्टोर गर स्ट्रक्चर लिस्ट न्युमेरेसी एङ्सिटी सक्सेस र डट नेम्समा चाहिँ नि सी न्युमेरेसी एङ्सिटी सक्सेस
अनि रो डट नेम्समा चाहिँ CNA -50L क्लास डाटा डट फ्रेम र अनि एट्याच गर। हेर त एट्याच ए आकाश हजुर भयो हजुर सर गर्दैछु सकिन लाग्यो सर। ल यसको आउटपुट चाहिँ कस्तो आउँछ सर? यहाँ तल दिएको छ The following objects are marked by global environment, anxiety, numeracy, success. Output आयो अनि नेम्स अफ ए भन्यो नेम्स अफ ए भनेर गर्यो भने त्यहाँ हामीले जुन जुन चाहिँ त्यो हेडिङ दिएका थियौं त्यो आउँछ न्युमेरेसी, एङ्सिटी र सक्सेस है। हेड ए भनेर टाइप गर त्यसको चाहिँ सुरुको चाहिँ 6 वटा चाहिँ लाइनहरु दिन्छ रोजहरु। हेर त चेक गरेर हेर नेम्स अफ ए मा न्युमेरेसी, एङ्सिटी, सक्सेस र हेड अफ ए मा चाहिँ 6 वटा लाइन्सहरु रोजहरु दिन्छ under the heading numeracy, anxiety र सक्सेस मा। गौरव आयो? ए गौरवले भिजन आयो? आयो सर। आयो। चुनौती आयो? आयो सर। ल सबैको आयो? कसैको छ नआएको? कोही छ? निशान, नीलम? हजुर सर आयो। आयो। ल राम्रो। है हेडिङमा यो हो। The variable success is a binary variable, हैन? यहाँ सक्सेस की 0 की 1 हो यो, हैन?
that takes the value 1 for individuals who succeeded in gaining admission, and the value 0 for those who did not. Let's look at the mean values of numericity and anxiety. Mean of numericity 10.722, यो निकाल. Mean of anxiety 13.754. निशान गर्यो? प्रकाश आइएन? मनीष आयो? आयो सर. अब त्यसपछि नि we begin by fitting a model that includes interactions through the aesthetics formula operator. The most commonly used link for binary outcome variables is the logit link, though other links can be used. हामी चाहिँ यो asterisk चाहिँ operator use गर्छौं. Operator model 1 मा GLM success over numeracy star anxiety binomial family binomial है त्यसमा स्टोर गर. मोडेल 1 मा स्टोर गर GLM सक्सेस ओभर न्यूमेरेसी स्टार एंक्सिटी फ्यामिली बाइनोमियल. GLM is the function that tells R to run a generalized linear model. Inside the parentheses, we give R important information about the model. To the left of the tilde is the dependent variable success. It must be coded 0 and 1 for GLM to read it as binary. After the tilde, we list the two predictor variables. The star indicates that not only do we want each main effect, but we also want an interaction term between numeracy and anxiety. The star indicates that not only do we want each main effect, but we also want an interaction term between numeracy and anxiety. And finally, after the comma, we specify that the distribution is binomial. The default link function in GLM for a binomial outcome variable is the logit. More on that below. We can access the model output using summary. Summary model 1. हेर त टाइप गरे आउटपुट यो आउनु पर्छ. Summary model 1. आयो? श्वेता आयो? श्वेता के सविता आयो? श्वेता आयो? सविता के गरिरहेछौ? के भयो यिनीहरू छैन के हो? शिशिर, सञ्जीव गरेर आयो सर. आयो सञ्जीवको. यही आउटपुट चाहिँ नि यो आउनु पर्छ. भिजन आयो हैन? आयो सर. चुनौती भयो? भयो सर. ल. Now the estimates, coefficients of the predictors, numeracy and anxiety, yo, हैन?
are now in logits. The coefficient of numeracy is 1.94556, and 1.95 approximately. The coefficient of numeracy. Yeah, coefficient of numeracy 1.9556. Again, you. So that a 1 unit change in numeracy produces approximately a 1.95 unit change in the log odds. That is a 1.95 unit change in the logit. है भनेको लजिट भित्रको जुन भित्र छ p upon 1 minus p भनेको हैन त्यहाँ चाहिँ चेन्ज ल्याउने 1.9456 so that a 1 unit change in numeracy produces approximately a 1.95 unit change in the log odds. That is a 1.95 unit change in the logit. From the signs of the two predictors, we see that numeracy influences admission positively, but anxiety influences survival negatively. Numeracy को numeracy positive छ हैन यो चाहिँ के numeracy influences admission positively, but anxiety influences survival negatively. We can't tell much more than that, as most of us can't think in terms of logits. Instead, we can convert these logits to odds ratios. We do this by exponentiating each coefficient. This means raise the value e approximately 2.72 to the power of the efficient e to the power p. So the odds ratio for numeracy is OR equals to exponential 1.94. यो भ्यालु आउँछ हैन यो निकाल्यो भनेदेखि however in this version the version of model of the estimates are non-significant, and we have a non-significant interactions. Model 1 produces the following relationship between logit and the two predictors. यो टाइप गरेर त यो मैले यहाँ गराएर हेर्नु छु logit p equals to यो गरेर त logit p 0.88 plus 1.95 star numeracy minus 0.45 star anxiety minus 1.0 interaction term. के आउँछ हेर मैले यहाँ गराएर हेर्नु छु गरेर हेर्यो चुनौती सर त्यो कोडै रन भएन मेरो त रन भएन ल भाइ छोड्दियो त्यसो भए त्यसलाई छोड्दियो म पछि हेरौँला त्यो के रहेछ के भयो रहेछ त्यसमा भनेर ल अर्को हेरौँ अब है GLM in R graphs for logistic regression. We have used GLM command to R to fit a logistic model with binomial errors to investigate the relationship between the numeracy and the anxiety scores and their eventual success. Now we'll create a plot for each predictor. This can be very helpful for helping us understand the effect of each predictor on the probability of one response on our dependent variable. We wish to plot each predictor separately. अहिलेको जस्तै हामीले अघि पनि गरेका थियौं त्यसरी empty classमा पनि हैन separately. So first we feed a separate model for each predictor. This isn't the only way to do it, but one that I have
found especially helpful for deciding which variables should be entered as predictor. अब हेरौँ यसमा मोडेल न्युमेरेसी यो हेर त यो टाइप गरेर हेर मोडेल अंडरस्कोर न्युमेरेसी GLM सक्सेस ओभर न्युमेरेसी बाइनोमियल समरी मोडेल न्युमेरेसी हैन मोडेल न्युमेरेसी को success numeracy over numeracy dependent variable success independent numeracy सुनौटी भयो भयो सर आयो यो रिजल्ट आयो हैन अनि बेजन भयो सर आयो ल अरुको भयो सबैको सजग सञ्जीव शिशिर श्वेता भयो सर भयो ल यो भयो है रिजल्ट चाहिँ नि अब यो टेबल आयो हैन सबै आउटपुट चाहिँ नि we do the same for anxiety अब मोडल एंक्सिटी GLM सक्सेस एंक्सिटी को लागि त्यही नै गर्छौं कपी गर्नु त्यहाँ एंक्सिटी एउटा चाहिँ चेन्ज गर्दियौ हैन अघि न्युमेरेसी थियो अब चाहिँ एंक्सिटी मोडल एंक्सिटीमा अरु सबै सेम हो सर माथिको थोरै देखाइदिनु अलि माथि लगिदिनुस् त स्क्रिन के हो स्किप यही नै स्किप हो त्यसमा चाहिँ न्युमेरेसी थियो यहाँ है मोडल अंडरस्कोर न्युमेरेसी मा स्टोर गर्छौं GLM सक्सेस ओभर न्युमेरेसी बाइनोमियल त्यही हो अनि समरी चाहिँ मोडल यहाँ चाहिँ समरी न्युमेरेसी को निकाल्यो भने यहाँ चाहिँ एंक्सिटी को भयो माथिको चाहिँ न्युमेरेसी हो त्यति हो बुझ्यो यो सेम एउटै हो कपी गर्ने एंक्सिटी को ठाउँमा न्युमेरेसी चेन्ज गर्ने हो त्यति मात्रै हो र समरी त्यसको पनि समरी निकाल जीवन आयो हजुर सर गर्दैछु आयो सकेको छैन छैन सर हामीले छुट्टै छुट्टै चाहिँ नि क्रिएट गर्यौं मोडल न्युमेरेसी र मोडल एंक्सिटी भनेर प्लट गर्नको लागि श्वेता भयो श्वेताको यो सविता जिरेल चाहिँ आज छैन के हो सविता छ सर गरिरहेछौ गरिरहेछ सर आयो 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 आज त सविताले गरिरहेको होला नि त ल्यापटपमै कम्प्युटरमै हो क्लासमा त लेखिरहन्थ्यो ल सर म गरिरहेछु भइरहेछ ल ठिक छ भयो हैन यस सर अब त्यसपछि now we create our plots first we set up a sequence of length values which we'll use to plot the fitted model let's find the range of each variable
रेन्ज न्युमेरेसीको निकाल 6.7 15.7 र एङ्सिटीको त्यस्तै गरेर रेन्ज निकाल अनि रेन्ज निकालिसकेपछि given the range of both numeracy and anxiety, a sequence from 0 to 15 is about right for plotting numeracy, while a range 10 to 20 is good for plotting anxiety. X numeracy sequence 0, 15, 0.01 difference any. Y numeracy predict model numeracy list numeracy equals to X numeracy type response र अनि त्यसपछि चाहिँ नि दिन्छ हैन. Now we use the predict function. त्यसपछि प्लट गर्छौं. ल यो टाइप गर ल पहिला. X numeracy मा हामी स्टोर गर्छौं सिक्वेन्स 0 to 15 with difference 0.01. Y numeracy मा स्टोर गर्छौं predict model numeracy list numeracy equals to X numeracy type response. ल टाइप गर्न सकियो सबिता सर हामीले मोडल अन्डरस्कोर न्युमेरेसीमा हामीले सक्सेस र न्युमेरेसीलाई लिएर प्रेडिक्ट गरेको जिएलएम गराएको मोडल एङ्सिटी अन्डरस्कोर एङ्सिटीमा चाहिँ सक्सेस र एङ्सिटी हुन्छ हैन. अनि मोडल न्युमेरेसन चाहिँ सक्सेस र न्युमेरेसी छुट्टाछुट्टै गर्नु पर्यो नि त. दुईटा भेरिएबल लिएर त ग्राफ प्लट गर्न गाह्रो हुन्छ हैन. त्यो त 3D मा गर्नुपर्ने हुन्छ हैन. त्यसैले हो प्लेनमा छुट्टाछुट्टै हेर्न खोजेको हो. अघि पनि गरेको थिएँ नि त. अघि त्यो एम्टी कास्टमा पनि एउटा गरिदिएको थिएँ. अर्को चाहिँ अब तिमीहरूले गरेर हेर त्यहाँ पनि आउँछ त्यस्तै गरेर हैन भनेर. खै शिशिरले गरेको हो गर्यो सविता सक्यो आयो रन भयो भएन कोड सक्यो चुनौती भयो हैन रन भयो हैन चुनौती भयो सर भयो. ल अब अर्को. Now we use the predict function to set up the fitted values. The syntax type equals to response back transforms from a linear logic model to the original scale of the observed data. That is binary. हैन. Plot numeracy success PCH 16 X lab numeracy score Y lab अनि lines अनि X numeracy Y numeracy column red ल यो टाइप गर अनि यस्तो दिन पर्छ ग्राफ चाहिँ. Numeracy success point character 16 X lab numeracy score Y lab मा चाहिँ देखिएन कि एडमिसन भनेको सक्सेस हैन. एडमिसन अनि लाइन्स X numeracy Y numeracy column red line width 2.
ल भयो सबैको भयो सर ल यो भयो हैन अब नाउ वी प्लट आउट फर एंग्जाइटी अहिलेको न्युमेरिसीको भयो हैन अहिलेको चाहिँ नि एंग्जाइटीको पनि त्यस्तै गरेर ल X anxiety sequence 10 20 0.1 Y anxiety predict model anxiety list anxiety हैन अहिलेको जस्तै गरेर सबै यो टाइप गर बेजन आयो भयो बेजन भयो सर आयो त ग्राफ आयो सर ल अनि चुनौतीको भयो सर भयो चुनौतीको नि भयो अनि अरु खै अमित पाछै आकाश भयो कि भएन तिमीहरुको भयो सर भयो आकाशको पनि भयो अनि सविता भयो सर भयो ल यस्तो ग्राफ आयो हैन यहाँ चाहिँ अलिकति पुगेन त्यही भएर भयो छेउमा भयो यो यसमा सर 0 देखि 20 लिनु पर्थ्यो सर हामीले किन भन्दाखेरि 3 पोइन्ट समथिङ पनि थियो अनि समथिङ त्यही थियो त्यही भएर 0 देखि 20 रे गरे त जेरो देखि होइन 10 देखि नै हो 20 नगरिकन नभए अलिकति बढाइदियो नि 20 होइन 20 त लिएकै छ 10 to 20 भनेर हैन 22 गरे त कति कस्तो आउँछ हेर त 10 to 22 चेन्ज गर्यो भेजन गरे सर खै कस्तो आयो ठिक आयो त्यस्तै नै अलि लाइन चाहिँ अलि एक्सटेन्ड भयो एक्सटेन्ड भयो हैन त्यसो उ गर नि त 25 को राखेर हेर त कस्तो देखिन्छ रन गरेर 25 राखेर 25 राख्दा पनि त्यही लाइन मात्रै एक्सटेन्ड हुन्छ सर बरु हामीले फिगर राम्रो बनाउ एक्स लिमिट राख्यो भने चाहिँ बरु बीचमा आउँछ होला फिगर एक्स लिमिट चाहिँ चेन्ज गर्न पर्यो है 18 को एक्स लिमिट चेन्ज गर्नु भयो एक्स लिमिट ल भयो यो तिमीहरुले चेन्ज गरिहाल्छौ हैन बुझ्यो हैन यो
ल अब अर्को चाहिँ नि सायद नेक्स्ट भोलि होला कन्टिन्यू गरौँला हामी So clearly, those who score high on anxiety are unlikely to be admitted, possibly because their admissions test results are affected by their high level of anxiety. हैन यो बुझ्यो अहिले सबैले यस सर ल आजलाई यति मात्रै गरौँ अब भोलि फेरि कन्टिन्यू गरौँला ओके stop recording